गाला फुट्ने तिमी चाहिँ के खाना तिम्रो जुटी हो सबै जना अन्तराले सुदेर बिना बस नाइसँग बसेको बात गरेर रोक्छ भएको तपाईको छोराले हो हैन भने उनीले माथि बसाल्नु पर्छ भनेको छोरीमा के करे नि मै मर्दाले भन्ने तिमीलाई के अन्त बसेको छ भने तिमीलाई मेरो छोरीहरु बिना पारेर मलाई रुवाउने तपाईले मेरो छोरीहरुलाई मैले कत्रो विश्वास गरेको छु तिमीलाई के मैले कत्रो विश्वास गरेको छु त मैले काजो त्यो तपाईहरुको कारणले गर्दा मेरो बुइनीको जिन्दगी बर्बाद भयो मेरो नानीहरु ल्याएर रक्सी खुवाउने मलाई कुटाउने टाढामा बसेर हेरे अनि घर घर भनेपछि यिनीहरु झरेका मेरो छोरीहरुको जिन्दगी कामरासँग बसेर तपाईहरुको चाहिँ कामरा मैले होइन तपाईँ तपाईहरुको कारणले यो बाबाका नानीहरुको जिन्दगी बर्बाद भयो तपाईहरुको झुट बोलेको कारणले गर्दा तपाईको नानीहरुलाई तिमीले त्यसो मेरो बुइनीको घर बिगार्नु नि तिमीहरु भरे यति केही भएछ दयामा तलमाथि भने तपाईहरुलाई पक्रिन्छु त्यो त गाडी तपाईहरुलाई पक्रिन्छ भने म तेरो बाउलाई कसले पक्रिन्छ तेरो बाउ चाहिँ आज पक्रिन तैले मेरो हामीले नानी पैसा दिएर हिँड्छौ त्यो त यी छिमेकीको हो त अर्को अहिले त जहान भएर हिँड्दाखेरि फेरि बुइनीलाई याद यहाँ घरमा दिने पछि झगडा हुन्छ दिने पछि कुर्ता भनेपछि दिमाग हुँदैन नानी समातेर नानी छोरीलाई बुहारीलाई उठाएर पठाउनु नि यहाँ तपाईहरुको कारणले मेरो बुइनीको घर बिग्रिनु तपाईहरु भन्दा अघि चाहिँ तपाईको ज्वाइँले रक्सी जान त्यहाँ रक्सी यहाँ छैन पसलमा छ अब पसलले नखोला रक्सी आथे अर्कै मुखमा पस्छ तपाईहरुको पसल छ पसलमा रक्सी राख्नुहुन्छ पसलमा छ